रोइदिन सक्छु, मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमी सँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी, सुनको महल छैन होला, धनीमा होइन होला, रहर पुरा गर्न नसकोला, तर मायाले जीवन भरिदिन सक्छु, हो तर मायाले जीवन भरिदिन सक्छु, म त तिमीसँग नै। धन्यवाद। मिठो गाउनुभयो, कस्तो लाग्छ यही गीतहरू गाउँदा कतिको आनन्द महसुस हुन्छ, अनि आफ्नो स्वर आफैले मूल्याङ्कन गर्दा कस्तो लाग्छ नि तपाईँलाई चाहिँ? हजुर, एकदम खुसी लाग्छ, र अब सबैजनाले जो जो सुन्नेहरू हुनुहुन्छ उहाँहरूको प्रतिक्रिया एकदम राम्रो आइरहेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ खुसी लाग्छ है। पछिल्लो समयमा नेपालको सङ्गीत क्षेत्रलाई अनि सङ्गीतमा तपाईँले जानलाई कस्तो भविष्य देख्नु भएको छ नेपालको सङ्गीत क्षेत्रमा चाहिँ? हजुर, अहिले अब भनिहालेँ नि मैले, प्रतिस्पर्धाको जमाना छ, हजारौँ लाखौँ अब गाउनेहरू हुनुहुन्छ, अब गीतहरू पनि त्यस्तै आजभन्दा भोलिभन्दा हजारौँ लाखौँको सङ्ख्यामा गीतहरू आइरहेको छ, अब त्यो गीतहरूमध्ये धेरैमा एउटा गीत चलिरहेको हुन्छ, त्यस कारणले गर्दाखेरि चल्नलाई, गीत चलाउनलाई एकदम गाह्रो छ, एकदम गाह्रो छ है। बजारमा आएको हल्ला अनुसार चाहिँ पूर्णिमाले एकदम पप गीत पनि गाउँछ है भनेर सुनिएको थियो नि, यो के हो, सत्य हो? पप गीत त्यति साह्रो त आउँदैन अलिअलि, अब एउटा पप सुन्नु, आधुनिक त धेरै सुनियो है। सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ, साच्न खोज्छु आँखामा सपना, आँसुले नै पखालिदिन्छ। सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ। थ्याङ्क यू। एकदम मिठो गाउनुभयो तपाईँको, अब स्वर त यति मिठो छ, पढाइ चाहिँ कस्तो छ नि? पढाइलाई पनि सोधौँ, अब भन्न मिल्छ भने भनिदिनु होला। हजुर, पढाइ पनि ठिकै राम्रै छ है। काठमाडौँ अध्ययन भन्नुभयो, अध्ययन कतिमा पढ्नुहुन्छ? उमेर त सोध्न मिल्दैन, अध्ययन त सोध्न मिल्ला नि। हजुर, अहिले म 12th पढ्दैछु, मेरो म्यानेजमेन्ट फ्याकल्टीमा चाहिँ। हजुर, अब भनेपछि अब 4-5 महिना पछाडि, एक्जाम पछाडि चाहिँ तपाईँले सङ्गीतमा निरन्तरता दिनुहुनेछ। हजुर, पढाइलाई पनि अब त्यतिखेर नै थाहा हुन्छ, अब पढाइलाई पनि निरन्तर लाने सोच त छ, तर पनि अब गीत सङ्गीतलाई अब अहिले भन्दा अब अहिले पढाइतिर पनि व्यस्त छु, त्यो कारणले गर्दा अहिले भन्दा अलिकति बढी गीत सङ्गीतलाई समय दिनेछु। अब बाँकी कुरा गर्छौँ, अर्को मिठो गीत सुनौँ, कुन सुन्नु होला त? अब सुगम पोखरेलको पप पनि सुन्यो है, अन्जु पन्त दिदीको पनि सुन्यो, अब अहिले चर्चित मिलिना राई पनि हुनुहुन्छ, तपाईँलाई थाहा छ होला, मिलिना राईको गीत पनि हामीले गुनगुनाउनै पर्छ, उहाँको पनि भोइस राम्रो छ, त्यो तपाईँले पनि त्यसको एउटा सुनाउनु पर्यो होला मिलिना राईको। हजुर, हुन्छ, उहाँ अहिले एकदम चलिराख्नु भएको छ, हजुर, धर्ममा उहाँको गीतहरू धेरै आइरहेको छ, त्यो मध्येको एउटा गीत अहिले गुनगुनाउन चाहन्छु। कम्मर माथि पाटो की माथि घैला, घैलामा कुवाको पानी, पानी खाने ल्यो पारी, धाउँछन् कति बेमानी, मै प्यारी हो कि रेशम मेरो जवानी, मै प्यारी हो कि रेशम मेरो जवानी। अब तपाईँलाई फेसबुकमा, युट्युबमा, इन्स्टाग्राम पनि पछिल्लो समयमा धेरै चर्चित छ है, केमा कसरी सर्च गरेर खोज्न भेटिन्छ तपाईँलाई? हजुर, अब उहाँहरूले फेसबुकमा पूर्णिमा लामा सर्च गरेर भेट्न सक्नुहुन्छ, मलाई फलो गर्न सक्नुहुन्छ, र त्यहाँ उहाँहरूले धेरै सल्लाह सुझावहरू दिन सक्नुहुन्छ, हजुर हजुर, अब समय पाउँदाखेरि मैले कहिलेकाहीँ लाइभ पनि आउने गर्छु, र त्यहाँ गीतहरू सुनेर हजुरहरूले मलाई सल्लाह सुझावहरू दिनुभयो भने मलाई अझै गीत सङ्गीतको क्षेत्रमा अगाडि बढ्नलाई हौसला मिल्नेछ। मैले आज पूर्णिमा लामाको इन्टरभ्यू लिनु अगाडि चाहिँ युट्युबमा तपाईँको नाम सर्च गरेको थिएँ, त्यहाँ च्यानल थियो, त्यो फेक च्यानल हो कि तपाईँकै आफ्नै च्यानल हो? हजुर, युट्युबमा एउटा मात्रै च्यानल छ, त्यो मेरो। भनेपछि युट्युबमा तपाईँलाई गएर सब्सक्राइब गर्न पनि सक्नुहुन्छ? हजुर, सब्सक्राइब गरिदिनु होला भन्न चाहनुहुन्छ है। अब अर्को गीत सुनौँ, किनकि
गायिकासँग छौँ हामी, गीत सुन्नै पर्छ है, नव गायिका हुनुहुन्छ, तपाईँको प्रतिभा सबैसँग पुग्नुपर्छ अनि सबैले लाइक कमेन्ट सेयर पनि गरिदिनुपर्छ तपाईँको भिडियोलाई हेरेर। अब कुन सुनाउनुहुन्छ अर्को गीत? यो दाजुको मेरे मेरे आँखा, मेरे मेरे आँखा कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु, मेरे मेरे आँखा, मेरे मेरे आँखा कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु, करिमैमा नभएको कुरा, नभएको कुरा बल गरेर हुँदैन हजुर नरौ मायालु। तपाईँले आधुनिक गाउनुभयो, लोकदोरी पनि गाउनुहुन्छ भन्ने सुनेको थियौँ, पप त हामीले सुनिसक्यौँ है, अब अलिकति तपाईँको लोकदोरी पनि सुन्नै पर्छ, नत्र त हाम्रो इन्टरभ्यू पनि अलिक कम्प्लिट हुन्छ जस्तो लागेन, यति भर्सटाइल मान्छेलाई सबै सुनाउनु पर्यो त। हजुर, म पहिलाको एउटा गीत बिमा कुमारी दिदी, उहाँ एकदम चर्चित हुनुहुन्थ्यो कुनै बेला, हामी सानो छँदा उहाँको एउटा गीत गुनगुनाउन चाहन्छु है त। कति धेरै मिठो गाउनुभयो। तपाईँको गीतहरू सुन्यौँ हामीले, कतिवटा सुन्यौँ, तिन चारवटा सुनिसक्यौँ है। पूर्णिमाले किन यो स्याडसङ मात्रै गाउँछ नि, यसको केही राज छ? त्यस्तो केही पनि छैन, मलाई त्यस्तै खालको गीतहरू मनपर्छ। अलिक डान्सिङ गीतहरू चाहिँ गाउनको लागि तपाईँलाई अलिक अप्ठ्यारो हुन्छ कि प्र्याक्टिस गर्नुभएको छैन कि त्यो पनि गाउन सक्नुहुन्छ, के कस्तो छ? हजुर, डान्सिङ गीतहरू पनि गाउँछु तर अलि सिरियस टाइपको गीतहरू नै गाउन रुचाउँछु भनौँ न, अलिक सिरियस गीतलाई नै अलिकति प्राथमिकता दिनुहुन्छ है। ठिक छ, तपाईँको डान्सिङ गीत पनि हामी अर्को कुनै दिनको इन्टरभ्यूमा लिनेछौँ है। अब अन्त्य अन्त्यमा हाम्रो तातो खबर हेरेर बस्नुहुने अनि पूर्णिमा लामाले हाम्रा यी अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस् त। धन्यवाद। सर्वप्रथम त अब तपाईँहरूले मलाई केही बोल्ने अवसर दिनुभयो, आफ्नो प्रतिभालाई प्रस्तुत गर्ने अवसर दिनुभयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। र अर्को कुरा, अब अहिलेको समयमा चाहिँ अब धेरैजनाले गीत सुनेर चाहिँ राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ र गीत सङ्गीतलाई निरन्तरता दिने एउटा हौसला, एउटा ऊर्जा चाहिँ उहाँको कारणले थपिरहेको छ, किनभने उहाँहरूले धेरै राम्रो छ, अगाडि बढ, हरेस नखाऊ, यस्तो यस्तो खालको सल्लाह सुझावहरू दिइराख्नु भएको छ र त्यही नै हो। तातो खबर हेरेर बसिराख्नुभएका सम्पूर्णलाई चाहिँ के भन्न चाहन्छु भने, भावी दिनहरूमा पनि म गीत सङ्गीतलाई यसरी निरन्तरता दिनेछु र गीत सङ्गीतको एउटा क्षेत्रमा नयाँ नयाँ कौशलहरू लिएर अवश्य पनि आउनेछु। माया गरिदिनु होला,